डाक्टर साहब स्वागत छ ल हवस् धन्यवाद डाक्टर साहब बिचमा निकै ज्याप्ट रहनुभयो कुराकानी सम्वाद हुन सकेन केमा व्यस्त हुनुभयो कता कता रहनुभयो अलिकति बताइदिनुहोस् न किन हराउनु हराउनुभयो बिचमा होइन मलाई चाहिँ यो यो फुलपातीको अघिल्लो दिन आ, यो जिउ दुख्ने टाउ दुख्ने यस्तो भयो अनि के होला भनेर बरबुजारत गर्दाखेरि डेङ्गु भन्ने देखियो अनि मेरो चाहिँ यो व्यक्तिगत पारिवारिक यो मनोविनोदका कुराहरू यस्तोमा सार्वजनिक हुनुको अर्थ छैन भन्ने मेरो जीवन दर्शन चाहिँ त्यो भएको हुनाले म मौन बसेको थिएँ त्यसपछि आम शुभचिन्तक साथीहरूमा कता के भन्ने एउटा जिज्ञासा बजारमा गएको हो वास्तवमा डेङ्गुले मलाई सताएको हुनाले यो दस दिन जति चाहिँ म मौन बसेको हुँ अहिले पूर्ण रूपमा स्वस्थ स्वास्थ्य स्वास्थ्य लाभ गर्नुभएको छ अब यसको चिकित्सकीय निदान र उपचार के पनि रहेनछ डाक्टर सुन्दरमणि मेरो फ्यामिली डाक्टर उहाँसँग मैले फोनमा कुरा गर्दा उहाँले केही विधि प्रक्रियागत कुरा भन्नुभयो सौभाग्यले मलाई ज्वरोले त्यत्रो वान हन्ड्रेड पोइन्ट थ्री एक दिन देखा पऱ्यो सिटामोल खाएँ ओर्ल्यो एक दिन जिउ दुख्यो निद्रा लागेन छटपट्टि भयो फेरि खाएँ चार घन्टा निद्रा आयो त्यसपछि जिउ अलिकति दुख्ने तिन चार दिन त्यो भयो अहिले आएर जिउ चिलाउने यस्तो हुने र भोक नलाग्ने खाउ खाउ नलाग्ने त्यो चाहिँ छ आलस तालस उठ्नै नसक्ने अब के हो कसो भन्ने खालको चाहिँ समस्या नभएको हुनाले टिकिराखेको छु हिँड्नेतिर उठ्नेतिर तङ्ग्रिनेतिर त्यो दिशामा छु अहिले हस् डाक्टर साहब थप स्वास्थ्य लाभको कामना पनि छ डाक्टर साहबलाई र थोरै म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु डाक्टर साहब जब बिरामी हुनुभयो र अलिकति स्वास्थ्य लाभ गरिराख्नु भएको थियो त्यो बिचमा थुप्रै किसिमका राजनीतिक घटनाक्रमहरू भए नेपाली राजनीतिमा चुनावका तयारीका चरणहरू अन्तर्गत उम्मेदवारी दर्ता गर्ने पार्टीका टिकट लिने दिने टिकट नदिने यस्ता अनेकौँ शृङ्खलाहरू यहाँ भएका छन् यो घटनाक्रमहरू जस्तो निर्वाचन केन्द्रित गतिविधिहरू जो अहिले देखिएका छन् यसलाई कसरी हेर्नुभएको छ डाक्टर साहब राजनीतिक दलहरू कसरी अगाडि आएका छन् र स्वतन्त्रहरूको उपस्थितिलाई कसरी लिन सकिन्छ यो उम्मेद्वारी दिने टिकट दिने लिने र उम्मेदवारी दिने श्रृङ्खलालाई तपाईँले कसरी हेर्नुभएको छ यसमा मुख्य रूपमा तिन किसिमका प्रवृत्तिहरू देखिएका छन् पहिलो प्रवृत्ति भनेको जो पुरानो संरचना र संस्थापन हो त्यसको प्रभुत्व रहने कुरा जारी छ त्यो अन्तर्गत त्यो तहका पात्रहरू बरकरार छन् शेरबहादुर भने पनि त्यही हो प्रचण्ड ओली भने पनि त्यही हो अन्य जो कथित ठुला दलहरूका पात्र हैसियतहरू हुन् जो भने पनि कुरा त्यही हो तर त्यो अझ विकृत र भ्रष्टीकरणको दिशातर्फ उनीहरूले आफ् आफ्ना छोरी बुहारी स्वास्नीहरूलाई कन्टिन्यू गरेका छन् अब प्रचण्डकै परिवारबाट तिन चारजना भन्ने छ चा। ओलीले पनि कोमाई सुमाई यो उप्रेती आ, यो वर्साइ बिनाले सेवाकोटी खरेल गरेकै छन् त्यसपछि देउपाको आफ्नो गुट पश्चिमको गुट के के गुट भन्ने छँदैछ चा। एउटा प्रथम श्रेणीमा यो भएको छ द्वितीय श्रेणीमा चाहिँ यो डन गुन्डा फटा आवारा ठेकेदार स्कुलका माफियाहरू शैक्षिक माफिया स्वास्थ्य माफिया यी मानिसहरूको हाली मुहाली विनोद चौधरी यस्ता खालका ठुल्ठुला कुरा गर्ने होइन चाहिने नचाहिने गरेर अर्थोपार्जन गर्ने सम्पत्ति जोड्ने धनी हुने अनि कुम हल्लाएर अङ्ग्रेजी बोलेर लुगा देखाएर गाडी देखाएर आफ्नो प्रभुत्व चाहिँ कमान्ड गर्ने दोस्रो शृङ्खलामा यो आएको छ तेस्रो शृङ्खलामा उनीहरूभित्रको गुटबन्दीको एउटा झझल्को देखिएको छ जसले गर्दा सुजाता कोइराला भयो प्रकाश मानसिंह भयो अनि शेखर कोइराला भयो त्यस्ता मानिसहरूलाई दिए जस्तो गरेर अनि डाक्टर मिनेन्द्र रिजाल खालका जो आए हुने भन्ने खालका जुन प्रवृत्तिहरू हुन् ती प्रवृत्तिहरूमाथि दमनको डन्डा चलाइएको छ यही यसैको समानान्तरमा भीमरा पनि पर्छन् घनश्याम भुषालहरू पनि पर्छन् यस्ता खालका मान्छेहरू हुत्यएर पल्लो किनारामा पुगिराखेका छन् अनि पाँचौँ प्रवृत्तिमा चाहिँ जो अमुक दलहरूको भाग्य र भविष्यसँग जोडिएका प्रवृत्तिहरू जस्तो नेपाली काङ्ग्रेसको कुरा गर्दाखेरि गगन थापाको कुरा भयो गगन थापाहरूको भनाइ चाहिँ के थियो भनेदेखि हामीहरू दलभित्र एउटा विकल्पको पुस्तान्तरणको कुरा विकल्पको कुरा र युवा नेतृत्वको सम्भावना दलभित्रबाट पनि आकलन गर्न सकिन्छ र त्यो त्यसको मृत्यु भइसकेको छैन भन्ने सोच अङ्कुरनको दिशामा लडिरहेको बेला आ, जुन किसिमको स्वतन्त्र र विकल्प पुस्तान्तरणको नाममा जे प्रवृत्ति आइराखेको छ त्यो प्रवृत्ति देखाएर हामीभित्रको सम्भावनामाथि प्रहार गर्ने जुन प्रवृत्ति पनि समानान्तरमा थियो त्यसमा हामीहरूले ढाडस पाउनुपर्नेमा समाजले हामीलाई उल्टो उपेक्षा गर्ने जुन एउटा अन्याय हुन पुगेको छ त्यो समाजले विचार गरिदिनुपर्छ भन्ने प्रवृत्ति लगायतका पाँचवटा प्रवृत्तिहरूको मैले एउटा नेपाली काङ्ग्रेसको सन्दर्भमा यो कुरा भने अलिकति एमालेलाई पनि जोडेँ तर रापरपाको कुरा पनि यही हो रापरपाभित्रको माथिल्लो संरचनाबाट मलाई एउटा फोन के आइरहेको थियो भनेदेखि डाक्टर साहब मलाई चाहिँ यो समानुपातिकको लागि हाम्रो पार्टी अध्यक्षलाई भनिदिनु पर्यो मलाई पनि कैयौँ मान्छेले तपाईँ आफै प्रतिस्पर्धा गर्नुहोस् तपाईँहरू जस्तो मान्छेको त्यहाँ चाहिँ भूमिका अपेक्षित छ इत्यादि भन्थे तर रापरपाको मभन्दा पनि बोनाफाइट तहका मानिसहरूले समानुपातिकको लागि भनिदिनु पर्यो भनेर म भए ठाउँमा आइपुग्नु भनेको त दस वर्ष पहिलाको एउटा प्रकरण पनि मलाई स्मरण भयो त्यो बेला एकजना मान्छे चाहिँ मलाई सचिव बनाइदिनु पऱ्यो भनेर स्वास्थ्य लिएर आएका थिए मेरो छेउमा त भने जुन यो एउटा अप्राकृतिक किसिमको स्वाभाविक किसिमको एउटा जुन रुझान प्रति यो उम्मेदवारी अवसर पदोन्नति इत्यादिका जुन अस्वाभाविक र अशोभनीय जुन तौर तरिकाहरू हुन् ती तौर तरिकाहरू को यो चोटि पनि मैले बोलबाला नै देखेको छु र यो त यति जटिल भएर गएको छ कि जस्तो माओवादीभित्रको पनि उम्मेदवारीको कुरा गर्ने भने जस्तो अब हाम्रो राम कार्कीको कुरा भयो हरिबोलको कुरा भयो होइन अरू पनि कतिपय हस्तीहरू हुन् किनभने गठबन्धनको कारणले त्यहाँ सबैले पाउने जस्तो अब हाम्रो मोहन बस्नेतै नेपाली काङ्ग्रेसभित्रको कुरा भयो अब निर्विकल्प एक छत्र उम्मेदवार हुनु नि त मोहनबहादुर बस्नेत त अब मैले सुनेको आफ्नो निर्वाचन क्षेत्रबाट चाहिँ उनले बेदखल भएर बाहिर जानु पर्यो भनेर अब जस्तो प्रचण्डको कुरा गर्दाखेरि अब माओवादी सहरी क्षेत्रबाट चाहिँ बढारिने अथवा उसको प्रस्तुत योग्य अवस्थै नरहेको भन्ने कुरा सुन्दा मलाई पत्यार लाग्दैन थियो काठमाडौँमा त उनीहरूको काहीँ पनि त्यस्तो किसिमको सम्भावना नै नभएको भन्ने सुन्थे मलाई त्यो पनि पत्यार लाग्दैन थियो अहिले रिपोर्टिङ आए अनुसार इभन झापामा पनि माओवादीको नाम निशान छैन भनेर रा, सुनिरहेको छु अब फलस्वरूप त्यो कुरा होइन कि भनौँ भने चाहिँ चितवनबाट उछिटिएर प्रचण्डले नै गोर्खा उक्लिनु पर्यो भनेपछि त माओवादी पचासवटा सिटमा प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा समाजवादी बिसवटा सिटमा प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा नेपाली काङ्ग्रेस असीवटा सिटमा प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा भनेपछि त राजनीतिमा जुन किसिमको स्थायित्वको अपेक्षा गरेको हाम्रो प्रजातन्त्रले त्यो स्थायित्वको सम्भावना त धेरै पर धकेलिएर गएको देखियो नि त त्यसकारण यो खालको हावभाव चाहिँ म अहिले चुनावको सङ्घारमा देख्दैछु चु। अब हेर्दै जानुपर्छ जनताले यो सब कुरालाई कसरी हेर्छन् जनताले <San> यसमा mm, पनि कथित न्याय गर्ने नाममा यसलाई पनि जिताउनुपर्छ यसलाई पनि जिताउनुपर्छ यसलाई पनि जिताउनुपर्छ भन्ने कुरा गऱ्यो भनेदेखि कुनै पनि दलको साठी सिटभन्दा बढी नआउने देखियो अब कुनै पनि दलको साठी सिटभन्दा बढी नआउनु भन्नुको मतलब गठबन्धनको एउटा संरचनाको कुरा भयो अब त्यो गठबन्धन पनि कसरी बन्छ गठबन्धनको विकल्पमा गठबन्धन किनभने एउटा कुरा मेरो उपेन्द्र यादवसँग एकदमै मिल्यो एक वर्ष चान्चुन अगाडि मेरो उपेन्द्र यादवसँग भेटघाट भएको थियो भेटघाट हुँदा उहाँले चाहिँ जस्तो किसिमको केपिओलीहरूलाई लतारेर गठबन्धनको परिकल्पना उहाँहरूले गर्नुभयो त्यसमा उहाँ फर्स्ट देखिनुभएको थियो म छक्क परेको थिएँ एकातिर उहाँमाथि यति दुर्व्यवहार थियो केपिओलीहरूको त्यो म कल्पना पनि गर्न सक्दिनँ थिएँ अनि मैले उहाँलाई सोधेको थिएँ तपाईँलाई केपिओलीले यत्रो लखेट्नुपर्ने कारण के हो भनेर उहाँले केही कुरा भन्नुभएको थियो तर उहाँसँग त्यत्रो गहिरो तिक्तता थिएन अब अहिले आएर त्यो तिक्तता थिएन भन्ने कुरा व्यवहारले सिद्ध गर्यो के भने ठ्याके चुनावको बेला गठबन्धन छ एमालेसँग अब यो सब कल्पनाभन्दा बाहिरको विषयवस्तु यहाँ भइराखेको छ किनभने प्रचण्डको ठुलो तिक्तता केपिओलीसँग छ अनि त्यसको लागि हरेक पात्र प्रवृत्तिलाई चाहिँ प्रचण्डले दुरुपयोग गर्न सकेको स्थिति छ घनश्याम भूषाल भने पनि त्यही कुरा हो भीम रावल त्यो कुरा होइन होला तर परिणामले तिनै लैजाने कुरा हो अब यता फेरि उपेन्द्र यादवहरू उनीबाट चाहिँ उछिटिरहेको स्थिति छ जबकि उपेन्द्र यादव र प्रचण्डको जहिले पनि निकटताको राजनीति त्यहाँ फेरि देखा पर्छ चुनावको मुखमा आएर यिनीहरूका गठबन्धनका मन्त्रीहरू दुई चारजनाको सायद जागिर गइसक्यो गइसक्यो अनि यसको असर त्यसको असरबाट दुई नम्बर प्रदेशबाट फेरि प्रदेशमा पनि भनेपछि यो खालको जो किसिमको एउटा एउटा सङ्घारे एउटा सत्ता कलह र छिना छिनाझप्टी देखा परिराखेको छ चुनावको मुखमा पनि र समग्रमा पनि यो वर्षा हुनु अगाडिको आँधी जस्तो देखिएको छ ठुलो गड्याङ गुडुङ जस्तो यो देखिएको छ अब यो गड्याङ गुडुङले अब कालीकोट जस्तो कल्पना नगरिकन एउटा बाढी आएर बस्ती नै उजाड बनाइदिने हो कि बिसौँजना मान्छेको त्यहाँ हताहती भएको भन्ने छ अप्राकृतिक किसिमको अब जाने बेलामा अब मनसुन अन्त्य भइराख्ने बेलामा गएर गइरहेको छ महावर्खा अब यो सब के के जुन किसिमको अप्राकृतिक किसिमको गठबन्धन र गोड्याङ गुङको जुन एउटा नेपाली राजनीतिमा खगरास देखिएको छ यो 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 आँधी आउनुभन्दा अगाडिको अनिष्टप नै हुनसक्ने भयो बिचैमा यो रोकिन पनि सक्ने भयो अथवा यसले बडाएर पनि लान सक्ने भयो तर जे भए पनि यसलाई नेपाली जनताले यसले नेपाली जनतालाई सुख शान्ति दिने जस्तो म देख्दिनँ त्यही कारण मैले चाहिँ आफूलाई उम्मेदवारको रूपमा प्रस्तुत गर्नु अलिकति अपरिपक्व हुन्छ कि परिणामहीन कुरा हुन्छ कि किनभने मेरो त्यो अनुमानसँग अहिलेसम्मको विषय एकदम मिलिरहेछ त्यो के भने जो स्वतन्त्रको नाममा जो विकल्पको कुराहरू आइराखेको थियो तिमीहरूले दुईवटा कुरा क्लियर गर्नुपर्छ है पहिला एउटा कुरा तिमीहरूले पोलिटिकल एन्ड आइडियोलोजिकल एजेन्डा क्लियर गर्नुपऱ्यो नम्बर टू तिमीहरूको बिचमा एलायन्स बन्नु पऱ्यो माइनस दिज टू थिङ्ग्स तिमीहरूको स सब्सट्यान्सियल प्रेजेन्स हुँदैन है साथी हो भन्दै अहिलेसम्म पनि उहाँहरू त्यतातिर जागरुक भएको मैले पाइरहेको छैन कमसेकम मलाई त्यो सूचना छैन अब फलस्वरूप जस्तो जुन क्षेत्रमा म छु क्षेत्र नम्बर एक काठमाडौँमा त्यहाँ प्रकाशमानको मात्रै स्थिति म सुदृढ देख्छु किनभने कि आउटराइट नेपाली जनताले नेपाली काङ्ग्रेसलाई नो भनिदिनु पर्छ जसरी केशव स्थापितलाई नो भनिदिए किनभने काठमाडौँ उपत्यकामा नेकपा एमालेको पैँतालिस हजार स सङ्गठित सदस्यता भन्ने छ पैँतिस हजार भोट पाइरहेछ केशव स्थापितले भनेपछि सङ्गठित सदस्यले पनि एमएलएलाई भोट हालेन भन्ने यहाँ देखियो फेरि सुनिता डङ्गोलले ती चाहिँ बैसठी हजारको मत पाइराखेको छ भनेपछि त्यो समूहगत भोट पनि गएन भन्ने देखियो त्यहाँबाट पार्टीगत भोट नगएको नै देखियो त्यो भयो भने म भन्न सक्दिनँ होइन भने स्वतन्त्रको कुनै एलायन्स छैन कुनै आइडियोलोजिकल एन्ड पोलिटिकल क्लियरिटी पनि त्यहाँभित्र छैन त्यस्तो बेलामा यसको साङ्गो पाङ्गो फाइदा त प्रकाशमानलाई मात्रै हुने देखिन्छ अब यही कुरा गगन थापाहरूको निर्वाचन क्षेत्र चारको हकमा भयो भने कुनै ठुलो कुरा भएन यही कुरा त खोइ त एउटा विकल्पको कुरा गर्ने स्वतन्त्रको कुरा गर्ने र ठुला दलहरूलाई किनारा लगाउने जुन राजनीति हो त्यो राजनीतिको परिदृश्य नै म देखिरहेको छैन बलियो वैकल्पिक आधार त देखिएन अनि खोइ त अनि स्वतन्त्र स्वतन्त्रको कुन ना? विडन्त अनि हाल्ने जस्तो हामी नै यिनीहरूको विकल्पमा जाने सोचका मान्छे हौ कसलाई हाल्ने त रमेश खरेललाई हाल्ने रविन्द्र मिश्रलाई हाल्ने कुनै अर्को छ भने त्यसलाई हाल्ने हो बालकृष्णलाई हाल्ने कसलाई हाल्ने त ल ल भनौँ न यति हाम्रै सबै साथी भयो नि त रविन्द्र हाम्रै साथी भए बालकृष्ण हाम्रै साथी भए अर्को को भन्यो हामीले रमेश खरेल हाम्रै साथी भए कसलाई हाल्नु त अरू पनि छन् पनि त कसलाई हाल्ने त्यसो भने हामीले मैले नि कसलाई हाल्ने त प्रकाशमान अनि प्रकाशमान कसलाई हाल्ने त मैले ल अर्का होला अनि एमालेका पनि भर पर्दो त्यहाँ उम्मेदवार आउला कसलाई हाल्ने त मैले बालकृष्णलाई हाल्ने रमेशलाई हाल्ने रविन्द्र मिश्रलाई हाल्ने कसलाई हाल्ने त मैले मुख्य दलभन्दा पर्तिर हाल्ने मन छ मलाई कसलाई हाल्नु म बालकृष्णलाई हालिदिउँ खरेललाई हालिदिऊँ रविन्द्र मिश्र हालिदिऊँ कसलाई हालिदिऊ त यो मैले गरेको निर्माण हो नागरिकहरूलाई यस्तो अन्य अनि स्थिति छ हो जबसम्म यो कुरा क्लियर हुँदैन तबसम्म सुरेन्द्र केसीको पनि केही अर्थ छैन भन्ने मेरो मान्यता र मेरो मान्यता र हाम्रो यो चाहिँ कार्यशैलीको बिचमा त धेरै दूरदर्शी त सुरेन्द्र केसी भन्ने देखियो हो यो कुरालाई नचिर्दासम्म विकल्पको कुरा गर्नुको के पनि अर्थ छैन भन्ने मेरो बुझाइ अब साथीहरूको के बुझाइ छ मलाई कसैले फोन पनि गराएको छैन स्वतन्त्रहरूको पनि एउटा अभ्यास आएको छ जनताले कसरी मतदान गर्छन् तपाईँले भने जस्तो अन्यग्रस्त स्वतन्त्रका नाममा विकल्प दिन्छौँ भन्नेहरूका बिचमा पनि यो खालको एउटा साझा दृष्टिकोण बन्न नसक्दा धेरै खालका समस्याहरू छन् तथापि निर्वाचन आउँदैछ दलहरू सबै राजनीतिक दलहरू निर्वाचनको प्रक्रियामा सामेल छन् मुख्य गरी ठुला राजनीतिक दलहरूकै चर्चा गरौँ डार्छ किनभने राष्ट्रिय राजनीति ठुला राजनीतिक दलहरूकै वरिपरि घुमेको हुनाले प्रचण्डकै कुरा गरौँ प्रचण्ड चितवनमा छोडेर जसरी गोर्खा पुगेका छन् त्यो गोर्खामा जानुलाई उनले क्रान्तिको आदर्शसँग विगतको राजनीतिक अभियानसँग र भोलिको राय, रा राजनीतिक आवश्यकता र त्यसका दृष्टिकोणसँग मुख्य गरी माओवादी आन्दोलनसँग र माओ सेतुङसँगै तुलना गरेर उनी प्रचार गरिराखेका छन् माओ सेतुङको अहिलेको आदर्श मैले नै बोकेको छु माओ सेतुङ अहिलेको माओ सेतुङ मै हो भन्ने ढङ्गको भाषण गर्दै उहाँ त्यहाँ पुग्नुभएको छ र भाषण गर्दा गर्दै रुनुभयो भन्ने चर्चाहरू पनि आउँछन् रोही कराई पनि गर्दै हुनुहुन्छ प्रचण्ड यो म म भागेको चितवनबाट भन्दा पनि गोर्खाका जनताले मलाई यहाँ बोलाएको मेरो आव गोर्खाका जनताको गो आवश्यकताले म यहाँ आएको हो भन्ने पनि भनिराख्नु भएको छ प्रचण्ड कसरी प्रस्तुत भइराख्नु भएको छ र प्रचण्डको गोर्खा उपस्थितिमा नारायण काजी र बाबुरामको दायाँ बायाँ जुन खालको देखिएको छ चित्र यसलाई कसरी बुझ्न सकिन्छ र हेर्न सकिन्छ डाक्टर साहब अब यो दायाँ बायाँबाट थाल्दा त्यसमा प्रचण्डको एउटा कुटिल चालबाजीले सफलता पाएको जस्तो मलाई लाग्छ दायाँ बायाँबाट हेर्दा किनभने यहाँभित्र भित्र, भित्र पनि कुटिलता छ नारायण काजी निकै नै प्रतिरक्षात्मक अवस्थामा यो एमसिसी काण्डपछि पुग्दै गएपछि तिमीले पार्टी छोडे पनि हुन्छ भन्ने तहको प्रचण्डको दमन र नारायण काजीका जो दाहिने देब्रे बस्ने मानिसहरूलाई अफसरसँग गोलमटोल पार्दै नारायण काजीलाई अङ्गभङ्ग गराइदिने कुरा नारायण काजीको हकमा दायाँको एउटा हिस्सा बन्छ भनेदेखि बाबुरामले चाहिँ आफ्नो छोरीलाई अगाडि बढाउने कुटिलतालाई प्रचण्डको घोडा चढेको देखियो र त्यो घोडालाई गोर्खासम्म पुर्याउन सकेको देखियो र त्यही घोडा चढाएर अनि टाकुरामा पुर्याइदिने हेर्दा प्रचण्ड घोडामा चढे जस्तो देखिने वास्तवमा त्यहाँ चाहिँ मानुसी भट्टराई चाहिँ सवार हुने यो दाहिने देब्रेबाट थाल्दा यो परिदृश्य देखा पर्छ जहाँसम्म प्रचण्डको कुरा छ चा, उनी चाहिँ उनी ठुलो कायरताको शिकार भए यसपल्ट चितवन छोडेर गोर्खा उक्ले उक्लिने क्रममा किनभने उनले यो गर्नुभन्दा बरू निर्वाचनमै प्रतिस्पर्धा नगर्नु चितवनका जनताप्रतिको सही निष्ठा हुन्थ्यो हु। किनभने त्यहाँ गएर घर बनाउनेदेखि लिएर चितवनको कुरा गर्नेदेखि लिएर छोरी जिताउनेदेखि लिएर अब छोरी जिताउनेलाई चाहिँ एउटा जग बनाएको रूपमा यो, रूप यो सम्पूर्ण कुरा गर्दै र एउटा राष्ट्रिय राजनीतिको मियो नै त्यहाँ खडा गर्ने रूपमा त्यो छोरीको राजनीतिलाई त्यहाँ गर्ने अनि आफू सुटुक्क गोर्खातिर उक्लिने हो भनेदेखि यो सबै कुराको बिचमा केही के पनि तालमेल मिल्दैन यस्तो बेलामा लुटपाट गरेर भए पनि जितेर आउने भन्दा पर्तिर प्रचण्डको गोर्खा गमनको कुनै अर्को अर्थ छैन भन्ने आकलन गरिन्छ यहाँ किनभने चितवनमा लुटपाट गरेर जित्न त्यति सजिलो हुँदैन प्लस सहरी क्षेत्रमा माओवादीको प्रभाव घटेको घटै घटेको घटे हुनाले कुनै ग्यारेन्टीको सुनिश्चितता नभएको हुनाले प्रचण्ड त्यहाँ भागेको हुँदा यो उनको एउटा कायरता मात्रै हो र प्रचण्ड जतिको नेता यति कायर भइरहनु एउटा निर्वाचन क्षेत्र विजयको सुनिश्चितताको लागि आवश्यक थिएन भन्ने चाहिँ रान्तिमा आकलन छ अब ठ्याक्कै हेरौँ के हुन्छ किनभने आठ दस हजार बाह्र हजारले चाहिँ जित्ने कुरा हो भनेदेखि त्यो त्यो पाँच सात हजार चाहिँ कुटेर पनि पैसा खर्च गरेर पनि म जितिहाल्छु नि भन्ने दुराशयबाट प्रचण्डले त्यो गरेको हो भने एउटा जाबो निर्वाचन क्षेत्र हत्याउनको लागि यो सब त आवश्यक थिएन नि त जे त हुन्थ्यो अटल बिहारी वाजपेयी जस्ता मानिसहरू चुनाव हारेको दृष्टान्त छ भनेदेखि कृष्ण प्रसाद भट्टराईले पनि पुराका पुरा हारेको नै दृष्टान्त छ तर कृष्णप्रसाद भट्टराईको हाइट त घटेको त कसैले पनि आकलन गरेन त यस्तो बेलामा ल प्रचण्ड चाहिँ ल भनौँ न जितेरै आए पूर्ण त भयो नै भने पनि प्रधानै मन्त्री हुने ग्यारेन्टी पो अझै बनेको छैन किनभने सय सभा सय सिटमा उनीहरू चाहिँ हारजितको कुरा गर्दैछन् भरे चाहिँ ठुलो दलको रूपमा एमाले आइपुग्ने हो कि केही ग्यारेन्टी छैन नि जनताले जा। कस्तो निर्णय गर्थ भन्ने कुनै ग्यारेन्टी छैन त्यस कारण सबै कुरा गुमाएर चुनाव जित्नुको मलाई त्यत्रो अर्थ बन्छ भने जस्तो लाग्दैन जुन चाहिँ प्रचण्डले एउटा निर्दिष्ट गरेको कार्यशैली देखिन्छ अब हेरौँ कहाँसम्म पुग्ने हुन् कहाँसम्म गर्ने हुन् केसम्म हुने हो यो प्रचण्डको गोर्खा यात्राको कुरा भयो डाक्टर साहब अर्को प्रसङ्ग जस्तै एमाले भित्र ओली यो ओली भर्सेस अल भने जस्तो अहिले जुन राजनीतिमा अभ्यास भयो गठबन्धनको नाममा सकिन नसकी ओलीले पनि विभिन्न खालका समीकरण बनाउने प्रयत्न गरे राप्रपासँग गठबन्धन गरे उपेन्द्र यादवजीहरूसँग गठबन्धन भयो एक खालको गठबन्धनमा ओलीजी पनि अगाडि बढ्नुभयो तर पार्टीभित्रका सकारात्मक प्रभावहरूलाई ठाउँ दिने भन्दा पनि निषेध गर्ने ठाउँमा उहाँ पुग्नु भएको पनि देखियो प्रतिशोधको खेती पनि हो कि भन्ने पनि टिकट नपाउने भीमरावल घनश्याम लगायतका नेताहरूको अभिव्यक्ति पनि आइराखेको छ घनश्यामजी स्वतन्त्र उम्मेदवारी दिनुभयो गठबन्धनले समर्थन गरेको स्थिति छ भीमरावलजी पार्टीबाट बाहिर नगए पनि उहाँको पनि असन्तुष्टि व्यापक छ ओली किन यस्तो खालको निर्णय गरिराखेका छन् डडेलधुरामा पनि ओलीले घातक किसिमको निर्णय लिए पहिले बिपी काङ्ग्रेससँगको गठबन्धन सहकार्यको तालमेलको कुरा भयो पछि न्यु खोजेर फेरि त्यो समर्थन फिर्ता लिए एमाले यस्तो खालको राजनीति ओलीजी किन गरिराख्नु भएको छ र ओली अहिले कस्तो रणनीति अख्तियार गरेको देख्नुहुन्छ ओलीले अब कसै कसैको भनाइ के छ भने जुन किसिमको कथित नक्कली राष्ट्रियताका नाराहरू ओलीको ब्यानरमा आइराखेका छन् त्यसबाट नरेन्द्र मोदीको संस्थापन चाहिँ क्रुद्ध छ चा, सायद त्यो क्रुद्धताकै के दुश्चक्रमा केपिओली पर्दै गएका हुन् कि त्यसबाट स्वरूप उनले यो राम ठोरीको प्रकरण ल्याएका हुन् कि भन्ने कुरा पनि फेरि सँगसँगै छ बुझिन सक्ने परिदृश्य केपिओलीको हरकतले देखाउँछ अब किन उनले त्यो सबै गरेको मैले एउटा पनि तर्क तर्कसङ्गत तर्क देखे चाहिँ देखेको छैन किनभने पुरै राष्ट्रिय राजनीतिमा केपी ओलीको एकलौटी थियो प्रचण्डहरूले नै प्रधानमन्त्रीको रूपमा तिमी पाँच वर्ष नै भयो खालि दलीय नेतृत्वको हकमा हामीहरूको लागि सोच भन्ने अन्तिम चाहिँ शर्त प्रचण्डहरूको थियो तर त्यो सबै कुरालाई चाहिँ बुलडोजर लगाएर केपी ओलीले जुन राजनीतिक कार्यदिशा अख्तियार गरे मैले त्यसको तार्किक तर्क अहिले पनि देखाएको छैन र दसजनाको जो जत्था थियो घनश्यामवाला जत्था यो जत्थाको भूमिका पनि म केही बुझ्दिनथेँ बिचमा घनश्याम भुषाल चाहिँ प्रचण्डसँगै लड्थे तिमी त्यही हो जे अहिले घनश्यामले गरेका छौ प्रचण्डले भन्दा यो तिम्रो भ्रम हो त्यो हुन सक्दैन भन्थे चार महिना अगाडिसम्म चाहिँ घनश्याम अब अहिले तिनै घनश्याम के भन्छन् भने गाउँ गाउँबाट अब हामीहरू माओवादीको झोला बोकेर काठमाडौँमा आउँछौँ माओवादीको फौज अब भरिएको ट्याङ्की लिएर मात्रै फर्किन्छ र यो प्रतिगमनलाई रोक्न सक्ने तागत एकजना पुष्पकमल दाल प्रचण्डमा मात्रै छ भनिरहेको अब जहाँसम्म यो पुष्पकमल दालले रोकेको प्रतिगमन हो नभए त बिग्रिसक्थ्यो भन्न थालेँ अहिले गर्नुहोस् अब यिनीहरूले सबैभन्दा बढी सम्भावना आकलन गरेको भनेको घनश्याम भुषाल नै हो अब यिनको बारेमा मलाई लाग्छ केही पनि भन्नुको अब अर्थ बाँकी रहँदैन अब जहाँसम्म भीमरावलको कुरा छ भीमरावललाई अब दशा लागेर हो अब मान्छेलाई पदले जुनसुकै हदमा पुर्याउन सक्छ भन्ने कुराको एउटा दृष्टान्तका लागि हो को के हो त्यो इतिहासले नै भोलि समीक्षा गर्दै जान्छ तर भीमरावलको भूमिका पटक्कै ठिक छैन त्यो गलत भूमिकाको दुश्चक्रमा उनी आफै परेका छन् भीमरावले गलत गरेको छ कसैले पनि भन्न सक्दैन किनभने उनले उठाएका एजेन्डाहरूमा मान्छेलाई केही भन्नु नै छैन तर त्यहीँ बसेर नेतृत्वसँग त्यो प्रकारले लडाइँ झगडा प्रतिस्पर्धा गर्दै अनि त्यही नेतृत्वसँग प्रतिस्पर्धा गर्ने र त्यही नेतृत्वबाट बड़ चाहिँ बढी अपेक्षा गर्ने कुराको खेती कुन हदसम्म गर्न सकिन्थ्यो त त्यस्तो नेतृत्वसँग जो केपी ओली जस्तो छ असहिष्णु छ स्वेच्छाचारी अहङकारी छ र काहीँ पनि ऊ चाहिँ कम्प्रोमाइज गर्ने मनस्थितिमा छैन अब त्यो नेतृत्वसँग यो खालको प्रतिस्पर्धा गरेर कहाँबाट टिकट पाउने कहाँबाट पद पाउने त इ... यो भिमरावलको अपेक्षा नै गलत थियो यो यो के हो यो मैले बुझ्दै बुझिनँ झगडा र अपेक्षाको तालमा केही केही मिल्दै के के मिल्दैन मिल नि जस्तो अब यहाँ हाम्रो अष्टलक्ष्मीहरूको झगडा छ सुरेन्द्र पाण्डेहरूको झगडा छ योगेश भट्टराईहरूको झगडा जुन दसजनाको जुन झगडा छ यो केही केही नै केही यसको छेउटुप्पै देखा पर्दैन अनि यसरी चाहिँ उनीहरूलाई यसरी आत्मसमर्पण गर्नु थियो भने ए, ए त्यो नेतृत्वसँग यो तहको झगडाको के औचित्य हुन्छ म केही पनि औचित्य देख्दिनँ ठ्याक्कै ठाडसा औचित्यहीन झगडा र प्रतिशोध या आग्रह पूर्वाग्रह या अनुशासनहीनता पार्टीका विधि प्रक्रिया के के ओ, जे जे हो जे होस् घनश्याम भीमरावलका गङ्गा चौधरीहरूका प्रसङ्गमा जे देखियो यो आम समीक्षाको विषय छ छलफलको चा, विषय छ मानिसहरूले विभिन्न कोणबाट हेरिराखेका छन् डाट साहबले पनि भन्नुभयो यो नबुझिने खालको अन्तर्द्वन्द्र आफू आफै पसिराखेको स्थिति छ भन्ने कुरालाई एउटा एउटा कोणमा राखेर हेर्दा त्यो अर्को पाटोबाट जस्तो डडेलधुराको विषयमा एमाले गरेको के हो भन्ने आश्चर्यजनक लाग्दो अर्को घटना छ क्या आफ्नो उम्मेदवारी पनि दिएन बिपी काङ्ग्रेसलाई समर्थन गर्ने उसले निर्णय पनि लियो काङ्ग्रेसलाई दिएको समर्थन फिर्ता गरेर अहिले एमालेको उम्मेद्वार पनि छैन भनेपछि यो घुमाइफिराई शीर्ष नेताहरू चाहिँ जसरी पनि संसदमा आउनुपर्छ पार्टी जित्नुपर्छ भन्ने खालको रणनीति अन्तर्गतको धन्दा हो कि क्या हो यो भन्ने पनि धेरैले गरेका छन् यो शेरबहादुर जिताउने ओलीको खेल ओली जिताउने शेरबहादुरको खेल प्रचण्ड जिताउने शेरबहादुर र ओलीको खेल सबै यो मिलेको छ यिनीहरू यसरी नै आइराखेका छन् भन्ने तर्क गर्ने मान्छेहरूलाई यो डडेलधुरा घटनाले बल पुर्याएको हो कि भन्नेदेखि चाहिँ तपाईँलाई कसरी हेर्नुहुन्छ अब यदि यो हो भने उनीहरूको कुरा भयो होइन त्यो हामी नेपाली जनता पनि एक ठाउँमा उभिएर यसमा हाम्रो आफ्नो निर्णय गरौँ न त आफू हामी केही नगर्ने अनि यी फटाहरूको दुश्चक्रको घानमा स्वयंलाई रुमली राख्ने हो भने यो हाम्रो पनि केको बहादुरी हुन्छ त एक कुरो दुई कुरा यस्तै खालको हरकत किन डडेलधुरामा केपिओले देखाइरहनु पऱ्यो दमकमै यही कुरा भइसकेको छ नि त पहिल्यै अब अहिले उनले चाहिँ यो प्रकारले गठबन्धन गर्नु थियो भनेदेखि राम थापाहरूसँग यो झगडा गर्नुको के अर्थ बन्थ्यो र अहिले त फेरि रापरपासँग गरिराखेको अनि अहिले त अनि त्यहाँ नै घाँटी जोत्किसानले यो कुनै नयाँ कुरा केही पनि छैन यसमा यिनीहरू किन यो अपरिपक्वता देखाउँछन् त्यसमा मात्रै मलाई अचम्म लागिराखेको जस्तो रापरपासँग त डे वानमा गठबन्धनको विकल्प थिएन एमालेसँग यदि त्यो गरिदिएको हुन्थ्यो भने अहिलेसम्ममा एमा जस्तो अहिले आएर त यो उपेन्द्र यादवसँग पनि उनीहरूको त्यो हदमा हुनु नै रहेछ त यो हदमा गठबन्धनको एउटा गठजोड मिलाउँदै लिएर आइदिएको भएपछि त आज यो चित्रबहादुर केसी तहकै शक्तिले केपी ओलीलाई नै धम्काइरहनु पर्ने राष्ट्रिय राजनीतिको विडम्बना त नेपाली राजनीतिले सहन गरिरहनु आवश्यक हुँदैन थियो नि त अब अहिले त कस्तो प्रकारले उनीहरूले चाहिँ त्यो ऱ्याली गरिरहेको छ उनीहरूले त्यहाँभित्र शेरबहादुरको प्रचण्डको मसालको शक्ति प्रदर्शन हेरेर ल हेर्नु त केही केही मिल्दै नमिल्ने कुरा छ ल हेर्नु त उनीहरूले मान्यो गठबन्धन भनेको वास्तवमा कत्रो न मोहन विक्रमको मसाल भनेको कत्रो न शक्ति हो भने जस्तो गरेर धुन्दुबी बजाएर राखेका छन् किन केपिओलीको अपरिपक्वताले यो हो नि त रापरपा त एउटा शक्ति हो नि त त्यो शक्तिसँग गठबन्धन गर्दै गर्दै आइदिएको भएदेखि यो सबै राष्ट्रिय राजनीतिमा यी कुरूप परिदृश्यहरू नेपाली जनताले बेहोर्नु नै पर्ने थिएन अब यो सबै कुराको ठिकठाकसँग चाहिँ हिसाब किताब नगरी कनको राजनीतिक परिदृश्य जो केपी ओलीले राष्ट्रिय राजनीतिमा थोपरेका छन् त्यसको म तार्किक निष्कर्ष केही पनि बुझ्दिनँ र त्यो नबुझिँदासम्म नेपालको राजनीति ने किन यो बाटोमा हिँडिराखेको छ भन्ने कुरा नै प्रष्ट होला जस्तो लाग्दैन मलाई यो कहाँ पुग्ने यो सिक्किममा पुग्ने हो यो फिजीमा पुग्ने हो यो अझ नेपालको राष्ट्रिय राजनीति ने सङ्कटापन्न भएर जुन अघि मैले पानी वर्षा हुनु अगाडिको आँधीसँग तुलना गरेँ त्यो हो के हो यो एकदम एउटा सङ्कटापन्न परिदृश्यको घण्ट लिएर चाहिँ यो चुनावको नाममा अगाडि आइराखेको छ र नेपाली जनता एकदम सचेत र जागरुक हुनु जरुरी छ त्यति त्यस्तो नहुने हो भने एकदमै खराबले चाहिँ भोलि नियति हाम्रो टाउकोमा थोपर दिनेवाला छ चा। यस्तो नि डार्छ जो जुन नियति त अब नेपाली राजनीतिमा नेपाली जनताले बिहोर्नुपर्ने थोपारिने कुरा त लगभग छ अब बन्ने संसदको आकार कस्तो होला चरित्र कस्तो होला भन्ने पनि स्वतः पूर्वा अनुमान गर्न सकिने र विकराल एउटा दृश्य परैबाट देख्न सकिने खालको सिम्टम त अहिले देखिएकै छ पनि सकारात्मक परिणामको अपेक्षा गरौँ जनताले त्यो खालको विवेक पुर्याउलान् तो खालको परिणाम आउला एउटा स्थायित्व र विकासका निम्ति जनताका सपनाले काम गर्ला जनताले अहिले फैसला गर्ने ठाउँमा जनता आइपुगेका छन् कस्तो गर्छन् त्यो हेर्न बाँकी छ तर जुन खालको निर्णय डडेलधुराको विषयमा एमाले गरेको निर्णयलाई लिएर आम मान्छेले यिनीहरू आफू आफू जित्ने प्रपञ्च अन्तर्गत यो भएको छ भन्ने आशंका गरेका छन् मान्छेले त्यो आशंका गर्न लायकको घटना हो डडेलधुराको एमालेको घटना अनि त्यसको अन्तर्य बुझिँदैन नि त अब किनभने यिनीहरू त अवसरवादी राजनीतिक दलहरू नै हुन् कसैले पनि कजको लागि राजनीति गरिरहेको छैन नि त अब कर्ण मल्ल एउटा निष्ठावान युवा व्यक्ति भएको हुनाले त्यहाँबाट त्यो एउटा दुष्कर्मको आकलन नगरौँ तर एउटा विकल्प दिने ठाउँमा त कर्ण मल्ल उभिसकेको स्थिति त फेरि होइन त्यस्तो बेलामा कहाँ प्लस माइनस आफ्नो पक्षमा हुने हो त्यो आकलन गरेर एमाले यो गरेको हुन सक्ने भयो राम थापा जस्तोसँग त गठबन्धन नगर्ने केपीहरूले कर्ण मल्लसँग गठबन्धन गर्छन् त्यो अपेक्षा गर्नु बाञ्छित हुन्छ भनेपछि कर्ण मल्लहरूको अपेक्षा गलत ठाउँमा परौ होइन त्यो अब के छ लोकल्ली के छ त्यहाँको क्यालकुलेसन तर कर्ण मल्ल राम थापा भन्दा हैसियतमा भयो जस्तो मलाई लाग्दैन राम थापा त हैसियतमा हो नि त र उनले त्यो कुरा देखाए पनि त्यो ते ठाउँमा त्यसलाई त इग्नोर अनि लत्याउने केपीहरूले केप अब कर्णमल्ललाई हिसाब गर्छन् नि त भने त्यसमा चाहिँ यो अघि तपाईँले भनेको जुन कथित बिग बोसहरूको राजनीतिक दुश्चक्रको पनि कोपमा त्यो चिज परेको हुनसक्ने भयो यिनीहरू त जे पनि गरिराखेका हुन्छन् नि त जस्तो अब घनश्याम भुषाललाई टाटो काहीँ न काहीँ षड्यन्त्रसँग प्रेरित छ यो घटना होइन यो षड्यन्त्रसँग प्रेरित छ कि छैन भन्नुभन्दा पनि जुन केपी ओलीले घनश्यामलाई टाटो लगाए भीमरावलाई टाटो लगाए अनि कर्ण मल्ल भन्ने कुरा कहाँ आउँछ यहाँ जो उनका पार्टीका सदस्य पनि होइनन् तर पनि विगतमा उम्मेदवारी नै नदिने समर्थनका नाममा अनि फेरि समर्थन फिर्ताले नै उम्मेद्वार पनि छैन एमालेको भनेपछि अब एमालेका भोटरहरू एमालेका कार्यकर्ताहरू त्यहाँका नेताहरू ले कस्तो खालको निर्णय लिन खोजेका हुन् भन्ने प्रश्न होइन उनीहरू केही पनि बुझ्दैनन् क्या जस्तो उनीहरूले चाहिँ द्वारिक चौधरीलाई जुन निषेध गरे इटरीमा मनोज म्याङ बोलाई निषेध गरे धरानमा मन्जु भण्डारीलाई जसरी प्रवर्धन गर्न खोजे धरानमा त्यसको केही अर्थ भन्दैनन् नि त के अर्थ भन्छ त्यसको भन्नु त ल जुन पात्रहरूको मैले कुरा गरेँ मनोज म्याङ्गो भने पनि मन्जु भण्डारी भने पनि द्वारिकलाल चौधरी भने पनि यिनीहरूको हकमा राम थापाको कुरा अघि हामीले गरिहाल्यौँ यिनीहरूको हकमा केपी ओलीले जे गरेको छ त्यसको केही पनि अर्थ भन्दैन नि अर्थहीन अर्थ हो नि यो बरु त्यसले नोक्सानै पुर्याएको देखिन्छ अनि जब यस्तो आत्मघाती जब कसैले राजनीति गर्छ भने अनि कर्ण मल्ल भन्ने कुरा यहाँ कहाँडा आउँछ आउँदै आउँदैन अब यस्तो राजनीति किन गरिरहेछन् केपिओलीले त्यो चिज मैले बुझेको छैन जस्तो दसजनाको हकमा मैले भने नि त किन उनीहरू जब यही हो भनेदेखि उनीहरूले चाहिँ माधव कुमार नेपाललाई त्यहाँसम्म पुर्याएर अनि आफू त्यहाँ अडिनुको मैले केही पनि निष्कर्ष निकाल्न सकेको छैन मैले यसलाई लिएर घनश्याम भुषालसँग कुरा पनि गरेँ दाइना देव्री उहाँले भन्नुभयो अब अहिले जहाँ उहाँ आएर उभिँदै हुनुहुन्छ त्यो दाइना देवरीको र उहाँको अहिलेको उब्याइको बिचमा पनि केही तादामेतै देखिँदैन क्लियर कट भन्नु पऱ्यो नि यो हो चिज भनेर ठिक छ डाक्टर साहब यो एउटा प्रश्न नहुँदासम्म अर्थात् भोलिका परिणाम नआउँदासम्म के गर्न खोजेको हो भन्ने कुरा नबुझिने ठाउँमा पुगेको हो एमाले त्यसो भए एमाले ओलीका भूमिकाहरू त्यस्ता ठाउँमा पुगेका हुन् अब मान्छेको भनाइ चाहिँ बाहिरी दुश्चक्रको कोपमा केपिओली परेको नै भन्ने छ चा। त भने पनि थियो भीमरावलको त भन्नुको त्यत्रो अर्थ केही पनि बन्छ मलाई भने जस्तो लाग्दैन किनभने जे पनि भीमराव होइन जे पनि भन्छ होइन उनको अन्तरसङ्घर्षको जुन विधि छ त्यो चाहिँ असंगत छ त्यो त्यसरी हुँदैन हामी प्रश्न उत्तर गर्दैखेरि पनि विसङ्गतिपूर्ण प्रश्नोत्तरको दुष्चक्रमा पस्यौँ भने एउटा अन्तर्वार्ताले पनि वञ्चित निष्कर्ष निकाल्न सक्दैन र उल्टे उल्टै पराउने भाडिन्छ अनि कसरी के हुन्छ त अनि त्यो हो त्यो चिज भइरहेछ त्यहाँ अब उनले चाहिँ केपिओलीसँग प्रतिस्पर्धा गर्नु परिराखेको छ उनलाई केपिओली मातहत हैसियत पनि चाहिराखेको छ त्यो त मिरेन्द्र इजालले पनि पाएनन् दिँदैनन् नि विश्वप्रकाशहरूले कसरी त्यो सफलता पाए त्यो मैले आकलन गर्न सकेको छैन तर मिनेन्द्र त नराम्रोसँग पछाडिए नि त पाइँदैन नि त डाक्टर साहब यो एउटा अर्को रोचक प्रसङ्ग एमाले भित्रका माओवादीहरू त्यसमध्ये पनि प्रभु शाहले बडा रोचक ढङ्गको एउटा खेल देखाइदिए झन्नै मधेस प्रदेशमा एमाले मुक्त मधेस प्रदेश जस्तो स्थिति उनले पैदा गरिदिए ओलीको आरोप अनुसार किनभने त्यो प्रदेशका सबै उम्मेद्वार टिकटहरू म मिलाउँछु कमरेड भनेर टिकट बोकेर गए अन्तिममा आफू स्वतन्त्र उम्मेद्वारी दिएर एमाले विहीन स्थिति झन्नै बनाइदिए भन्ने ओलीको आरोप छ प्रभु शाहले खण्डन गरेका छन् तथापि रौतहटको जिल्ला कमिटी नै एमालेको विघटन भएको स्थिति छ अहिले प्रभु शाहले यो गरिदिनाले प्रभु शाह एमाले भित्र छिरेका माओवादीको माओवादीका नेता प्रभु शाहको जुन शैली देखियो यो कस्तो खालको कार्यशैली हो र यसले कस्तो सन्देश दिएको छ डाक्टर साहब अब जुन प्रभु शाहले त्यहाँ हैसियत देखाएको भन्ने छ त्यो हेर्दाखेरि उनीसँग एउटा त्यहाँ वर्चस्व रहेको भन्ने नै देखियो भन्ने नै देखियो किनभने यत्रो विशाल पार्टीको जिल्ला कमिटी नै विघटन हुने स्थिति आयो भन्ने पनि छ त्यहाँ त्यसपछि जुन आ, केपी ओलीले उपेन्द्रलाई प्रयोग गरेर जुन खेल खेल्ने कुरा त्यहाँ भयो त्यो खेला खेल खेला खेलको बाइ प्रोडक्ट भन्ने प्रभु शाहको तर्क मलाई एकदमै प्रशंसनीय लाग्यो अब ठ्याक्कै त्यहाँभित्र के भएको छ किनभने यिनीहरू त अघि हामीले भन्यौँ नि राम थापालाई पनि किनारा लगाउन सक्ने कर्ण मल्ललाई पनि किनारा लगाउन सक्ने घनश्याम भूषालाई पनि किनार लगाउन सक्ने भीम रावल पनि नचाहिने जहाँ राजनीति भइराखेको छ अनि त्यहाँ प्रभु शाह भन्ने कुरा गाँडा आउँछ र त्यस कारण मेरो प्रभु शाहहरूलाई राम थापाहरूलाई के भनायो भने तिमीहरू यो बेकारको चक्करमा भन्दा आफआफ्नो घर फर्क तिमीहरू सबैभन्दा सुरक्षित त्यही नै हुन्छ यो मेरो सुरुदेखिको सुरुदेखिको डाक्टर साहबको सुझाव मेरो सुझाव हो बाँकी अब यी यी चाहिँ फुलझडीहरू हुन् यी फुलझडीको फुल त्यो कुनै अर्थ बन्छ भनेर चाहिँ मलाई लाग्दैन डाक्टर साहब जे देखिएको छ परिदृश्य प्रतिस्पर्धाका दावेदारहरू र प्रतिस्पर्धीहरू सडकमा बजारमा जो आएका छन् निर्वाचनको दौडानमा कस्तो खालको परिणामको अपेक्षा गर्न सकिन्छ कस्तो खालको परिणाम हुन्छ होला भन्ने तपाईँ अपेक्षा गर्नुहुन्छ एकातिर गठबन्धन छ अर्कातिर गठबन्धन इतरको अर्को गठबन्धन छ ओली नेतृत्वको अन्य स्वतन्त्रहरूको एउटा खालको एउटा उत्साह छ यसलाई हेर्दाखेरि कस्तो खालको आकलन गर्न सकिन्छ गर्नुभएको छ बताइदिनुहोस् न अब एमालेलाई पेलेर जान सक्छ भित्तामा पुर्याइदिन सक्ला नि यो गठबन्धनले प्रचण्डले भनेअनुसार त एमालेलाई भित्तामा पुर्याउने गठबन्धन हो यो अब अहिलेको यो सबै हेर्दाखेरि त्यस्तो हुने जस्तो देखिँदैन हुने चाहिँ त्यस्तै नै थियो हुनुपर्ने हो थियो होइन हुनुपर्ने हो किनभने पाँचवटा गठबन्धन एकातिर एउटा ल्याङ्रो अर्कातिर भनेपछि त स्वत किनारा लाग्ने कुरा हो नि त तर अब अहिले चुनावको मुखमा आएर जे उपेन्द्र यादवको उसबाट भइराखेको छ एउटा फ्याक्टर यो भयो अनि अर्कोतिर रापरपासँग गठबन्धन एमालेको तालमेलको कुरा पनि त्यहाँ देखियो अनि जुन किसिमको प्रचण्डको भागदौड भयो र जुन एउटा कुटिलता बाबुरामले खेल्न पुगे किनभने जुन यो बुढु गण्डकीवाला प्रकरणमा जे भन्थे र अहिले उनी जे भन्दैछन् बाबुराम भन्ने चाहिँ जे पनि भन्ने व्यक्ति हुन् भन्ने त म मात्रै थिएँ नि त नेपालमा बाँकी सबै त ऊ त्यो बोर्ड फर्स्ट फलानु जिएनबाट पिएचडी गरेको भन्थे त्यसरी गर्दा हुने हो भनेदेखि त नेपालमा थाई प्रधानमन्त्री म हुनुपर्ने हो खोइ त म त एउटा मन्त्री पनि हुन सकिनँ म भन्थेँ हाँस्थेँ लालभु जक्करहरू बजारमा अब अहिले उनीहरूले वाङ खाए होला फेरि पुष्टि गरिदिएँ तपाईँको भनाइलाई अब भनेपछि यो हदका त नेपालमा बाबुराम जस्ता नेता छन् भनेपछि अब हामी केपी ओलीबाट अपेक्षा गरिराखेका छौँ शेरबहादुरबाट अपेक्षा गरिरहेका छौँ जुन शेरबहादुरले मिनेन्द्रको त्यो हाल बनाइदिए केही पनि गल्ती छैन नि मिनेन्द्रको त र नेपाली काङ्ग्रेसका सचेत कार्यकर्ताहरूको जुन बरु विनेन्द्रले एउटा नैतिकता प्रदर्शन गरे हुने नै भयो नैतिकवान मान्छे हुन् नि त उनले नैतिकता प्रदर्शन गरे मन्त्री हुँदा मन्त्री पद छोडेर उनी बाहिर गए पार्टीमा हुने नै भयो थ्रु आउट एउटा डेमोक्रेटिक एउटा ब्याकग्राउन्डबाट आएको मान्छे त्यहाँबाट पढेर थ्रु आउट उनको हेरौँ न उनको त थ्रु आउट उनको गराएर उनको ब्याकग्राउन्डको बिचमा ठुलो तालमेल छ नि त बाबुरामसँग त यो छैन नि त उनी त माओवादीबाट जम्प गरेर मधेसवादी भएका छन् मधेसवाडीलाई लात आनेर माओवादी भएका छन् नयाँ शक्तिको अर्थ पनि के के होइन अब माओ माओवादी आन्दोलन र माओवादी विचार मार्क्सवादको औचित्य छैन भने अनि अब गएर फेरि माओवादी भएका छन् अनि त्यस कारणले यो सबै हेर्दाखेरि परिणाम के हुन्छ त्यो भोलि सहजै आकलन गर्न सकिँदैन तर नेपाली जनताले माफ पाउने ठाउँ चाहिँ अब छैन उनीहरूले निर्मम निर्णय गर्नुपर्छ यो सबलाई हिसाब किताब गरेर जसलाई दण्डित गर्नुपर्ने हो तिनीहरूलाई दण्डित गरिदिनुपर्छ र जसलाई पुरस्कृत गरिदिनुपर्ने हो तिनीहरूलाई पुरस्कृत गर्नुपर्छ होइन ठुलो पशुत्व हुन्छ उनीहरूलाई साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै यो बाबुराम भट्टराई र रह प्रचण्डको मिलाप यो बाबुराम छोरी प्रचण्डलाई बोकाइदिने कुरासँग मात्रै सरोकार छ कि यसका पछाडि अरू गम्भीर रहस्यहरू पनि छन् भन्ने अहिले छलफल उठेको छ किनभने एक थरी राजनीतिक मान्छेहरूले के भनिराखेका छन् भने सिद्धान्त त वैचारिक रा र रा राजनीतिक रूपमा माओवादीको सबै चिज चाहिँ प्रचण्डले बेचिसके र त्यो बाबुरामले खरिद गरेका गा छन् र अब यसको वैचारिक नेतृत्व चाहिँ बाबुराम हुन् यो चुनाव पछाडि यो बाहिर आउँदाखेरि माओवादीका तल्लो लेभलका कार्यकर्ताहरू चाहिँ छाँगाबाट खस्छन् प्रचण्डले अन्तिम पटक माओवादी आन्दोलन लिलाम गरेका छन् त्यस्तो खालको सहमतिमा बाबुराम प्रचण्डसँग आइपुगेका हुन् यसो पनि भन्छन् मान्छेहरू बताइदिनुहोस् त तपाईँ यी मान्छेहरूका यी भनाइहरू र बाबुरामको प्रचण्डसँगको आगमनलाई तपाईँ कसरी हेर्नुहुन्छ यो एकदम पूर्वाग्रहपूर्ण छ र नयाँ पनि छैन फेरि यो हिजैदेखि यो प्रचण्ड भनेको चाहिँ कहिले मोहन वैद्य कहिले बाबुराम भनेर चाहिँ बिचो बिच भीच खेल्ने यो गम्भीर किसिमको सम्झौताबाट बाबुराम आएका छन् भन्छन् मान्छेहरू त्यो खालको आकलन होइन यो अब यो भाइको प्रश्नमा भाँती नपुगेको होला गम्भीर छ भन्ने कुरा सत्य छ तर प्रश्नमा भाँती पुगेको देखिँदैन किनभने यो बाहिरी तत्त्व निर्देशित र बाहिरी तत्त्वको टेन्टिङ पेन्टिङबाट यी दुईजना मान्छेहरू एक ठाउँमा उभिएको किनभने यो चाहिँ माओवादी जनयुद्धको ज्वरोसँग जोडिएको भन्छन् भनेपछि मेरा प्रश्नको विचारसँगको कुरो यहाँ छैन मिल्दैन बाहिर टेन्टिङ पेन्टिङको कुरा मात्रै छ यो अहिले जे चाहना छ भाइको त्यो चाहना चाहिँ प्रतिबिम्बन हुन खोज्छ तर चाहनालाई पनि त भाँतियुक्त प्रस्तुति गऱ्यो भने मात्रै प्रतिफल हासिल गर्न सकिने भयो नि त त्यो त्यो भाँति यहाँ आउँदैन र यो चाहिँ त्यो बेला मात्रै भाँतियुक्त हुन सक्थ्यो हु। के कारणले प्रचण्ड र बाबुरामको घाँटी जोडिराखेको छ भन्ने तत्त्व बुझ्न सकेको जगमा यो प्रश्न आइदिएको भए त्यसको तत्त्व निरूपण हुन सक्थ्यो मैले बाहिर उठेको विषय जिज्ञासा यहाँ राखिदिएको बाहिर जे चर्चा गर्छन् मान्छेहरू यो विचारको नेतृत्व अब बाबुरामलाई दिने माओवादीको औचित्य छैन माओवादी आन्दोलनको औचित्य छैन भन्ने निष्कर्षमा पुगेका बाबुरामलाई बाबुराम जुन, जुन वैदेशिक विचारद्वारा गाइडेड छन् अब उनलाई उनले चाहिँ त्यो विचारलाई प्रचण्डले पार्टी जिम्मा लगाए र यताको प्राविधिक कुरा मात्रै प्रचण्ड हुन् अब चाहिँ बाबुराम हुन् भन्ने खालको तर्क मान्छेहरू फेरि अर्को गल्ती मैले डाक्टर साहबलाई यो जिज्ञासा मिल्दैन फेरि अर्को गल्ती भयो वैचारिक नेतृत्व स्वदेशी र विदेशी भन्ने हुँदैन नेत्रमलाई हेर्ने दृष्टिकोण त बाह्य छ नि त फेरि होइन अब बाबुरामलाई हेर्ने दृष्टिकोण बाहिर छ त यो बाबुरामलाई दोषारोपण गर्ने मात्रै कुरा भयो सत्य के हो भनेदेखि यो जनयुद्ध भन्ने नै बाहिरको भूमिमा भएको थियो नि त त्यसो गर्दा यहाँ केही पनि चाहिन्छ अनि खालि एउटा गरी बाबुराम बाबुराम भनेर ल्याङ्ग्रेबा उनलाई चक्करको यो चाहिँ दमन गर्नुको त केही पनि अर्थ भन्दैन नि यो त माओवादी भन्ने त एजिहोल बाहिरबाट भएको तत्त्व होइन यो तर अब राजनीति शास्त्रले यो कुरालाई मान्दैन राजनीति शास्त्रमा आन्तरिक तत्त्वले नै राजनीतिलाई निर्दिष्ट गर्छ भन्ने सिद्धान्त लिएर हिँड्छ बाहिरकाले जे जे बोकाइदिए पनि बोक्ने त यिन भरिया त यिनीहरू नै हुन् नि त कार्यकर्ता यिनीहरू अनि यिनीहरू नै हुन् त्यसकारण भोलि पनि आखिरी कार्यकर्ताको ठुलो पङ्क्ति त बाबुरामसँग छैन प्रचण्डसँग नै छ अनि यिनीहरूले निकालेको जुन निष्कर्ष हो त्यो तालमेल हुँदैन हो यो चिज बुझ्न सक्नु नसक्नुले मात्रै बाबुराम प्रचण्डको सहकार्यको रूपरेखालाई चाहिँ बाहिर ल्याउँछ यतातिर अलिकति गम्भीर सोचौँ अहिलेलाई यो जुन बाह्य शक्तिले छोरी अगाडि बढाउने कुरा मात्रै बुझौँ होइन नबुझौँ त्यसरी नबुझ त्यो एकदम भ्रामक बुझाइ हो त्यो बाह्य शक्तिले तिमीहरू यसरी अगाडि बढ केटा हो केटा हो भनिदिएको रूपमा मात्रै यसलाई बुझौँ अब छोरी बुहारी भन्ने कुरा त अब यहाँ यिनले पनि छोरी ल्याएको छ उनले पनि त बुहारी ल्याएको छन् अनि छोरीलाई चाहिँ प्राधान्यता दिने अनि बुहारीको कुरा बिर्सिने यी त स्वास्नीवादी हुन् हो यो ठाउँमा चिजलाई उभिएर राखौँ अलिक गम्भीर फेरि कुरा गरौँ कुरा गरौँ ल हस् डट्छ समय दिनुभयो धेरै दिनपछि कुराकानी गर्ने यो समय प्राप्त भयो यो समय र सम्वादका लागि यहाँ ल ला हवस् मलाई पनि विश्वभरिका साथीहरूले जिज्ञासा व्यक्त गरिरहेछन् कता हो के हो भनिरहेछन् म स्वस्थ छु साथी हो तपाईँहरूसँगै छु तपाईँहरूको आवाज म लिएर निरन्तर लगि नै राखेको हुन्छु र रा, लडी नै राखेको हुन्छु म प्रति जे एउटा तपाईँहरूले जिज्ञासा र चासो व्यक्त गर्नुभएको छ त्यसको लागि फेरि एकपल्ट धन्यवाद पनि भन्न चाहन्छु ल